नेपालमा एमसिसी परियोजना स्थगित होइन यो एमसिसी आओस् नआओस् युएसए जाओस् आओस् फन्ड वी आर बिकम अ डोनर कन्ट्री भिख मागेर बसिरहेको कन्ट्री हो what do we export the best भन्दाखेरि होइन it doesn't sit well with a lot of friends होइन मैले यो भन्दाखेरि सबैजनाले चित्त दुखाउने कुरा हो होइन एउटा विदेश पठाउने एउटा स्पेसिफिक एडुकेसन कन्सल्टेन्सी खुल्यो भने त्यहाँ वर्ड खुलिसकेको छ होइन म्यान पावरको कुरा गर्ने हो भने त त्यो बाटै नजाउँ होइन सो वी एक्सपोर्ट अ लट अफ पिपल आउटसाइड दिस कन्ट्री वी सेन्ड देम without their money, neither you will sustain, neither I will sustain. Without remittance, I don't think both of us will sustain. मेरो maximum majority हेर्ने viewership भनेको नेपाल बाहिरको छ आजको दिनमा पनि. Can you believe that? I'm shocked sometimes होइन मलाई टिमले देखाउँछ नेपालमा 3 करोड जनसङ्ख्या छ भनेर भन्छ नेपाल बाहिरबाट एकजना साथीहरूले मोस्ट प्रब्ली हामीलाई सुनिरहनु भएको छ होइन सम अफ यर फ्रेन्ड्स मस्ट बी प्रब्ली लिसनिङ फ्रम द युके अर द युएस or फ्रम अस्ट्रेलिया होइन लिसनिङ टु बोथ अफ अस होइन सो विदाउट देम निदर विल आई सस्टेन निदर मोस्ट प्रब्ली विल यु सस्टेन होइन आई थिङ्क यो डिप जुन भन्नुभयो नि हजुरले होइन त्यो डिप मान्छे पनि कम भएर हो कि बाइङ त्यो जुन एउटा एक्स अमाउन्ट अफ त्यो युथ अथवा एक्स अमाउन्ट अफ पिपल who actually have the money to go ahead and buy it हुन्छ नि होइन जे भए पनि कन्स्ट्रक्सन गर्नलाई त नयाँ कुरा के बनाउनलाई त कोही न कोही त चाहियो नि या त कसैले कसैले पैसा पठाउनु पऱ्यो नि होइन त्यो पनि कम भयो कि सरकारले नै अब सरकारले जुन कटौती गर्यो एक हिसाबले होइन अब अस्ति भर्खर हामीले एकजना हाम्रै मित्रको पनि सुनिरहेको थियौँ उहाँले एउटा डायसबाटै भन्नुभएको थियो होइन कि हामीले त पैसै पाएको छैनौँ भनेर होइन अथवा कुनै काम हामी अगाडि बढाएका छौँ तर त्यो काम कसरी बढाउने पैसा नभएपछि भनेर उहाँले भन्नुभएको थियो अथवा एमसिसी जस्तो प्रोजेक्ट जस्ट गट आई बिलिभ होल्डमा छ कि के भन्ने शब्द आएको छ सस्पेन्ड भन्ने आएको छ के आएको छ होइन or USAID for example I read that as well. is no longer in around the world and हिजो आज नेपालमा एमसिसी परियोजना स्थगित होइन सो अब यस्तो पनि यो पनि छँदैछ होइन what do you think is the outcome के हामीले यो जुन कन्भर्सेसन गरिरहेछौँ नि होइन यसमा चाहिँ के गर्यो भने चाहिँ चलायमान अझ छिटो हुन्छ होला I know very little in the statistics to tell you very concretely, but what I know a little bit more confidently is, MCC hours, hours, USA hours, hours fund. We are become a donor country, big mayer basirako country. I think the tax paid by the people of Nepal to our government is not utilized properly. Number one, I am downsizing. You are digitizing. हाम्रो सरकारले के गरिरहेको छ त्यही हजारवटा कर्मचारीबाट बरु 1100 कर्मचारी पालिरहेको होला राइट वाइ आर दे नट डाउन साइजिङ टु मेक देयर थिङ मेट बिकज ट्याक्स बढाउने एभ्री इयर यो ट्याक्सको सिलसिला इज टु के अरे सरकारी कर्मचारीहरूलाई भुक्तानी पुगेन भने कतिचोटि न्युजमा पनि आएको हुन्छ नि देन वी आर अलवेज स्केयर्ड कि कहाँ अब ट्याक्स बढाउन आँट्यो उनीहरूले बिकज दे आर नट बिङ एबल टु फुलफिल देयर पिपल्स रिक्वायरमेन्ट राइट द गभर्मेन्ट रिक्वायरमेन्ट द्याट्स वान एस्पेक्ट बट वाट इज द रियल इस्यु हियर is यो consumption किन घटेको there is no confidence in people of the Nepalese people today in especially the business community I'll never forget a very prominent businessman of this country mentioned it कि मलाई सरकारले दियो भने म भारतमा गएर मेरो व्यापार खडा गर्न चाहन्छु भनेर उहाँले भन्नुभयो म कहिले पनि बिर्सिन्न होइन म को भनिदिन्छु भाटपट्टि नि मिनबहादुर सरले एउटा प्यानल डिस्कसनमा भन्नुभएको थियो होइन त्यो मेरो मनमा बस्यो कि त्यो कुरा होइन थ्याङ्क यू सो मच अब त्यो हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ होइन त्यो समयले बताउँछ के हुन्छ भनेर डुइङ बिजनेस exporting how difficult is it anything you manufacture among all the 18 to 24 companies that you have we are a very local based manufacturer and seller हाम्रो दुई तीनवटा प्रोडक्ट इन्डिया जान्छ एउटा चाहिँ पिभिसी पनि जान्छ हाम्रो बट इन्डिया इज सच अ क्राउडेड मार्केट एन्ड इट्स सो हार्ड टु रेगुलेट देयर क्वालिटी हाम्रो क्वालिटी स्ट्यान्ड्स आउट इन इन्डिया बट आवर प्राइस डज नट स्ट्यान्ड आउट
इट्स भेरी कम्पिटेटिभ. हामी महँगो भयो, हामी महँगो हुन्छ सर्टन प्रडक्ट्सहरूमा होइन. अघि मैले ट्याङ्कीमा चाहिँ वी आर ओके, प्लास्टिक्समा वी आर लिटल बिट एक्सपेन्सिभ. ट्यारिफ के छ यो मैले एकदम लेम्यान्स टर्ममा सोधेँ होइन. भन्सार इम्पोर्टमा, एक्सपोर्टमा त अब सर्टन प्रडक्टमा जिएसटी प्रडक्ट लाग्छ 18% लाग्छ. ट्याङ्कीमा कति % लाग्छ हाम्रो होइन. इट डिपेन्ड्स अन द प्रडक्ट स्पेसिफिक. इट्स नट अ फ्ल्याट जिएसटी इन्डियामा. तर नेपालमा फिनिस गुड्स हेऱ्यो भने लगभग 30-40% को रेन्जमा छ भने र मटेरियल चाहिँ प्लास्टिकमा चाहिँ 9% to 10% हुन्छ. इन्डियाबाट ल्यायो भने साफ त एउटा बेनिफिट पाइन्छ. ओके, सो सिन्स अब हजुर पनि एक्जिक्युटिभ बोर्डमा हुनुहुन्छ क्यारे, इफ आइम नट मिस्टेकन एफएनसिसिआईमा होइन. सो म यो टच बेस गरिहाल्छु है. कति प्रडक्टहरूलाई, कति कम्पनीजहरूलाई र कति अब एकदम रिनाउन्ड प्रडक्टहरूलाई पनि इन्डिया मार्केटमा पेनिट्रेट गर्नलाई गाह्रो परिरहेछ, परे पनि सुनेको छौँ हामीले होइन. वाट एक्ज्याक्टली इज द त्यो ट्रिकी पार्ट चाहिँ के रहेछ र एफएनसिसिआई अथवा सिएनआई अथवा सरकारको हिसाबले चाहिँ होइन त्यसलाई कसरी सहज बनाउने कि हामीले पनि त एक्सपोर्ट गर्ने त कति थोक छ नि त हामीसँग होइन त. आई थिङ्क इफ यु आर आस्क मी अन अ वान टु वान वाट डु यु थिङ्क बिसाइड एफएनसिसिआई अर सरकार, द प्रब्लम हाम्रो 2-3वटा च्यालेन्ज छ. एउटा पहिला बिजुलीको समस्या हुन्थ्यो. उद्योगले आजको दिनमा माई फ्याक्ट्री एज लोड सेडिङ. आई अपरेट माई फ्याक्ट्री फर 12 hours. अरू कुराहरू म जेनसेटबाट चलाउँछु होइन. आई क्यान नट डु 24 hours. नम्बर 1. कुन फ्याक्ट्री हो यो अल द वाट एभर नेम्स युभ टेकन. मेजोरिटी फ्याक्ट्री 12 घण्टा मात्र, 12 घण्टा मात्रै चल्छ हाम्रो. इट्स लोड सेडिङ हुन्छ बिकज इट्स नट इनफ ड्युरिङ द ड्राई सिजन राइट. सो द्याट्स वाट वी आर युज टु and we've accepted that. यो वर्षको 3 महिनाको कुरा गरे हामीले. 3 देखि 4 महिना. 4 महिना. It depends अनि बिचमा फ्लक्चुएसन whatever कट अफ ऱ्यान्डम कट अफ आफ्नो ठाउँमा होला. त्यो बाहेक बिजुलीको समस्या. द बिगेस्ट प्रब्लम इज हाम्रो एक्सपोर्ट पोलिसी बाई द गभर्मेन्ट इज नट भेरी स्ट्रङ. आई हेभ अलवेज सेड द्याट वेयर इज द इन्डस्ट्रियल लोन. इफ देयर इज एग्रिकल्चरल लोन एन्ड देयर इज कमर्सियल लोन. त्यहाँ 1-2वटा अरूको लोन छ तर इन्डस्ट्रियल लोन भनेर छैन क्या. बिकज वी आर इन्डस्ट्री द्याट इज प्रोड्युसिङ इन द कन्ट्री फर द कन्ट्री ओर एक्सपोर्ट पोटेन्सियल राइट. इफ यु गो टु इन्डिया जस्ट नट फार अफ साउथमा हेऱ्यो भने देयर आर डिफ्रेन्ट लोन्स. आइटी लोन, सर्भिस सेक्टर लोन, इन्डस्ट्रियल लोन. सो 1-2% सस्तो हुन्छ होइन. द प्रब्लम इन नेपाल त्यो लोन त छँदै छैन. द इन्ट्रेस्ट भोलाटिलिटी इज सो हाई. हाउ एम आई सपोज टु प्रोजेक्ट दिस इयर राइट नाउ दिस मन्थ वी आर 8-9% पाइरहेको छ. I don't know, in the next 3 months something liquidity come गरेर 13% भयो भने the 3-4% we industrialists do not enjoy huge margins. We play in fraction margin when our volume is high, right? त्यो interest portion changes our balance sheet every year. So how are you supposed to export? Third is हाम्रो skills, manpower र हाम्रो minimum wages. नेपालको मिनिमम वेज मैले लास्ट डेटा चेक गर्दाखेरि यो सार्क रिजनमा वी आर द लोएस्ट जिडिपी एन्ड प्रब्ली वान अफ द हाइएस्ट मिनिमम वेज होइन. वाइल अदर कन्ट्रिज देयर जिडिपी इज सो हाई एन्ड देयर वेज इज एट पावर वाट एभर. सो वी आर पेइङ सो हाई. नाउ इन्डस्ट्रिजहरू यहाँ रोजगारी त दिइरहेछ डिफ्रेन्ट बिजनेसहरूले तर रोजगारीको स्केल घटाइरहेछ क्या. वी आर गोइङ मोर अटोमेसन, more high skill, more automation, more software base, होइन. So more digital base so that we can do work with अलिक थोरै कर्मचारीबाट काम होस् because the cost of doing business is getting more expensive. How am I supposed to export? Right? And my policies change as per the government. So let's not go into policy because we've heard so many different policies including steel and everything. So where is the policy sustainability? Where is the foresight of our government? And government are also, I think, I don't blame everything to the government also because even we have lobbied sometime in a very vested interest, okay? Just for my udyog, not for the industry overall. So I always don't point the government at fault. It's us business also. We've always lobbied for our business. So I flourish. The rest of the industry is collapsing. And that's the reality. I think government knows this very well, and there are very good people in the हाम्रो सरकारमा. Good people don't get the right position sometimes, but there are really good people who understand the whole system. So coming back to the crux one by one, होइन त. So load shedding को हकमा कुरा गरौँ न थोरै. त्यसपछि 24 घण्टै वर्षभरि 365 दिन ढुक्कैसँग हजुरले बिजुली पाउनुभयो भने उत्पादन बढ्छ 100%. त्यो उत्पादन खपत हुन्छ कि हुँदैन, बेच्न सक्नुहुन्छ कि हुँदैन?
फर्स्ट अफ अल उत्पादन बढ्छ अभियसली, तर आजको दिनमा उद्योगहरूको क्यापेसिटी युटिलाइजेसन, इफ इट्स अ गुड इन्डस्ट्री मेबी 70%, 80%. People who are doing 90% are all expanding. If it's above 80%, you have to expand your network. There are very few of them, very handful of them होला. अरू चाहिँ 40-50%मा छ. मोस्ट अफ द उद्योगहरू 15%, 20%, 30% क्यापेसिटीमा चलिरहेछ. यु टेल मी त्यो बिजुलीलाई दोष दिने कि आफ्नो उसलाई होइन? आज बिजुलीलाई दोष दिनु मिल्दैन बिकज देयर इज द कन्जम्सन हेज श्रङ्क सो ब्याडली. द कन्ज्युमर बाइङ क्यापेसिटी र होर्डिङ क्यापेसिटी अल्सो हेज रिड्युस्ड बिकज दे डोन्ट वान्ट टु स्पेन्ड सो मच वाट इज नेसेसरी दे बाइङ. एन्ड पहिला त धेरै किराना दोकानहरू पनि त्यही सुनिरहेको हुन्छ. इभन द ग्रोसरी स्टोर्स वी हियर द्याट, राइट? सो नाउ वाट इज द कन्जम्सन लाइक? Very low in everything. So why should I produce more? I will produce where I can sustain. To pay the banks, one. To pay the team. I know, to pay the team. That's all. That's what we are doing right now. We're just waiting for the that the good times to come back, or at least the your decent economy for course. We are just all waiting. As it improves slightly, I always say by a dot. Last year one of my industry hit 30% negative. This year I gained 20% of last year's 30%. So I'm still 10% on my average negative, which is at least I can say 20% more ramro gare compared to last year. But last year I did 30%, right? So I still have certain time to gain more, a little bit to be more comfortable in utilizing my capacity. No, very well said. Second thing, export सजिलो बनाइदियो भने दुईटै सरकारले. There are two things, सरकारले एक्सपोर्ट सजिलो बनाउने भन्दा पनि एउटा व्यवसायी एउटा उद्योगले आफ्नो स्थापना गर्दाखेरि पहिले कम्प्रोमाइज गर्नु भएन. वाट इज द क्यापेसिटी युआर लुकिङ एट? यु ट्राइ टु डु नेपालमा मात्रै बिक्री गर्ने कि यु वान्ट टु एन्टर दिस बिग जायन्ट्स बोथ नर्थ एन्ड साउथ, होइन? नेपाल हेज द्याट क्यापेसिटी. वी आर एक्सपोर्टिङ सर्टन थिङ्स द्याट वी हेभ निश लाइक फेल्ट युरोपमा यति जाने रहेछ भाउ. यहाँ फेरि यो फेल्ट इन्डस्ट्री त यति धेरै खोलिसकेको रहेछ. एभ्रीबडी सप्लाइङ. Nice, it's pure, you need labor force to make that. आनन्दले चुपचाप धेरै साथीहरूले गर्नुभएको छ. गरिरहेछ उसले. Then then again the herd mentality comes into thing. So I hear he's also come now, it's become overcrowded होला आफ्नो ठाउँमा होला. But then export is something is doable from Nepal. Given a nice example is, look at cement. Is still underexplored for our big nations, neighboring nations. We have more capacity to export. There are a few things that Nepal specializes, has the core, is being exported. But in terms of manufacturing, can we export? Of course. आजको दिनमा I feel proud. गुवाहाटीदेखि यता यो नर्दर्न बेल्ट छ नि, हिमाचलसम्म त्यो कर्भ नेपालको पञ्चकन्याको नाम इज स्टिल नोन. सिलगढीदेखि सबै आपका तो सामान आता था भन्थ्यो हामीलाई, होइन? अहिले आजको दिनमा त्यो प्राइस पोइन्टले हामीले पाउँदैन. इन्डियामा त सबै चिज सस्तो छ, लेबर सस्तो छ, सबै कुरा, ल्यान्ड सस्तो छ, लिजिङ सस्तो छ. नेपाल इज भेरी एक्सपेन्सिभ. आइ एम स्योर योर फ्रेन्ड्स हेभ टोल्ड यु वाइल इटिङ इन नेपाल अल्सो, वाइल लिभिङ इन नेपाल अल्सो, होइन? सो वी आर नट अ भेरी चिप कन्ट्री. एन्ड आई अलवेज से वी आर नट पोर पिपल. तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला. Vias Media Network.